तपाईको बुढीलाई फकाउनु न आयो नि म साउन महिना मेरो साउन महिनामा मेरो नामको मेहेन्दी लाउँछ भन्दै थिए आलियाले तर के गर्ने असारमै ब्रेकअप भयो यार आयो नि म हेन्सम पनि यति हेन्सम भयो आलियाई कसम से हेन्सम पनि यति हेन्सम भयो सय वटा फोटो खिचेर भन्दा छैन डिलिट गर्न पर्छ यार आयो नि म उन्जेले बज्जाले भन्दै थियो के रक्सी खाने मान्छेहरू एमाले होइनन् भनेर त्यहाँदेखि रक्सीको दोकान बदनाम छ यार रक्सी त बदनाम छ त्यसै बदनाम छ प्रिय यहाँ चाहिँ खास असली नसा तिम्रो त के अरे ओ रेड लेभल के हो त्यो अहिले वार्निङ आउँछ गुडिया हो होइन हौ त्यहाँ माथि हो बिस्तारमा रक्सी लिएर बस्दो रहेछ पागल हो र सेम हाम्रो बा आस्तो रहेछ यार हाम्रो बा आस्तो तपाईँ भेटौँ न अनि सँगै बसेर भेट्नु हुन्छ र अरू त भेट्छु कि तर तपाईँ जस्तो भेट्दिनँ त के गर्नु होइन हतियारी माटो रख एउटी केटीले मलाई भन्दै थिए म अरू केटी यस्तो होइन भनेर यस्तरी घोप्टो परेर हेरेको त हतियारी माटो जुङ्गा पलाएको रहेछ नाकमा कुन नाकमा भनेर पागल हो र म तिमीलाई बारम्बार भन्छु सलिया यदि तिमी सुत्दाखेरि तिमीले मलाई सपनामा देख्दिनौ भने अत्यारी माटक नसुत यार यदि म मर भने मेरो यादमा नरुन आलिया बरु सिधै माथि आउनु यार यहाँ मान्छेले कमेन्ट गरेका छन् कि बिल्कुल असल मान्छे चाहिँ भनेर असल मान्छे बिहे गर्नको लागि भनेर हत्यारी माटो असल मान्छे कहाँ पाउँछु आजकल असल मान्छेले पहिलो कुरो बिहे गर्दैन होइन खै त दुईटा बुढीको पै कुना बसिरह्यो भने जस्तो त बिल्कुल झ्याउ हुन्छ यार राम्रोसँग नै हट भन्छन् अस्ति मैले पनि आलियालाई यस्तै अटो लिएर हिँडेको थिएँ ठ्याक्क आलियालाई अघि देखेँ हट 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 भने हतियारी माटो हट्दै हट्ने उसले त धन्यवाद थ्याङ्क यू भनिदिएपछि मेरो पाले पनि माथि चढाइदिए अटो अटो हट भन्दा नमान्ने यार तपाईँले हट भन्दा कहाँ हट्छु त अनि म झन् नजिक आएर बस्छु मान्छेले भन्छ भेलु बाजेले आलियालाई अङ्गालो मार्छ कि भन्नु हतियारी माटक मैले अङ्गालो मारेको भनेको त गाउँमा त घाँस काट्दा रुखलाई मात्र यार घाँस काट्दा रुखलाई मार्दै बस्छ त अनि मलाई एकजना केटीले बोका भन्यो मैले पनि बोकाइदिएँ नै मतलब त्यति छिटो बोकाउने काम गर्नु हुँदैन थियो क्या गाइज आजकल जमाना बिहे गर्नु छ भने त पढाइको सर्टिफिकेट नहेर मेडिकल सर्टिफिकेट हेरेर यार बिहे गरेको चार महिनामै बच्चा भन्नुलाई
रणवीर भनेको त त छाता जस्तो कपडा लगाएर घरि नाच्ने के त रणवीर हो रमा त्यो त रणवीर हो नि रणवीर कपूर कपूर रणवीर कपूर त ठीक छ अर्को रणवीर के रे दीपिकाको बुढो त खहत्यारी नाटक कट्टु लिएर फोटो खिच्दो रहेछ यार सत्ताइसै भ्यू टापर हेर्छ नि के गर्छु नआएकोलाई यस्तो हुन्छ नि यार गाइस 300 मान्छेले भन्छ भेलि सुनिस् त मान्छेले भन्छ भेलि बाजेको एटिट्युड बडो भनेर भन्छ कि हालिया एटिट्युडको त कुरो बिल्कुल नगरखे आँखा चिम्मा गरेर सुत्ने मान्छे म यो मेरो पनि एटिट्युड त अति छ नि जन्मेको छ सात महिना बाउ आमासँग बोलिन म त एक वर्षसँग बोलिन बिल्कुल मलाई चुप्पा खानको लागि त तिमी जस्तो केटीहरू त यस्तो लाइन लाग्थ्यो नि तर दुःख कुरो यार म त्यति बेला दुई वर्षको मात्र थिएँ यार अहिले पनि म छु त तिमीलाई लिनको लागि म बिल्कुल बिल्कुल म घोडा लिएर आउँछु किनभने बसमा तिमीलाई उल्टी हुन्छ अरे आलिया र म सँगै यात्रा गर्दैथ्यौँ बाटोमा मैले आलियालाई भने खाना खान जाऊँ नि यार आलियाले मलाई भने भर्खर घर चाहिँ पिज्जा खाएर आएको हत्यारी माटो अलि पर गएपछि गाडी घुमाउनुमा गर्दाखेरि गाडीमा त बोमिट आएको तिमीलाई हत्यारी माटो नि के को पिज्जा हो नि घिरौलाको तरकारी खाइकिरहेछ होइन घिरौलाको तरकारी खाइकिरहेछ यार आफू त बिल्कुल सोझो केटो पर्यो हेर आलिया केटी देखि तिमी आस्तो केटी देख्ने बित्तिकै बोलाउने होइन यार टोलाउनेमा परे होइन तर आलिया म तिमीलाई एउटा कुरा भन्न चाहन्छु भन्नुहोस् नेपालमा जतिसुकै पानी भए तापनि तिमी डुब्ने भनेको मेरो मायामा हो बिल्कुल संसारमा 75% पानी हुन्छ भन्छन् तर पनि म तिम्रो किन मायामा डुबेँ मेरो माया जतिको गहिरो त त्यो पनि पानी पनि छैन नि त गहिरो ए नै माया माया मतलब माया होइन होइन ख जो पति केटाहरूलाई आलियाले एड गर्दैन कोही कोहीले आलियाले ब्लक हान्छ अख त केटी को केटाहरूलाई त बिना त केही नसोधिकन एक्कासी ब्लक हान्नु भनेको त्यो त बिल्कुल त नसोधि अन्तिम इच्छा नसोधिकन फाँसी दिनुहोस् थियो तपाईँलाई ब्लक हान्दिनँ म टेन्सन नलिनु न होइन होइन इँटाले हाने पनि हान तर इँटामा चाहिँ फुल राखेर हान क्या बोल के भाइ शरीरभरि हड्डी मात्र हुन्छ तर भाउ चाहिँ के बढी यार मलाई के त नजिक भयो मैले चेक गर्ने त्यति छामेर गालामा नै मतलब होइन यहाँ यहाँलाई कहाँ थाहा हुन्छ के म भैँसी र केमा सबै कुरो थाहा ए नै मतलब होइन नै मतलब म सबै कुरा आउँछ मलाई म बेलुका जानेको छु आइम ट्यालेन्टेड मैले भैँसीको गोबर सुँगै भैँसीको उमेर पनि पत्ता लगाउँछु तर मलाई के थाहा यहाँ यार सुनिस् त होइन मन सफा हुनुपर्छ भन्दै म हिँड्थेँ ख थोपडाले साथ नदिएपछि हत्यारी ब्याटकले मन सफा हुँदो रहेछ भन्दै हिँड्नु पर्ने यार मलाई त आलिया चुलुबुलु मेरो आलिया भन्ने काखमा सुत्ने मन थियो तर के गर्ने यार अनुहारले साथ दिने यार मेरो अनुहारले साथ दिन्छ भने हात पनि देऊ न घरको भाडा कसले मार्छ बरु एक चाहिँ बरु खुर्सानीको बुट्टा झुन्नेर मरिएला तर त अर्को घर चाहिँ बिल्कुल बसिन्न त घर जै बस्ने पैसाले त काजु बदाम आउँछ कर त पैसा थोडी
अब अर्को आडीबाट आलियालाई यस्तो पर्प जान्छु हत्यारी नाटक एक्सेप्ट भयो भने भयो नत्र भए मेरो आडी ह्याक भते भनिदिन्छु यही आइडीबाट हान्दा पनि हुन्छ हौ एक्सेप्ट गर्छ र भने के बस बुढीलाई फकाउनु अरू केही चाहिँदैन बिस लाख बिहे गरौँ त बिहे गर्न मन लाग्छ तर बिहे पछि अर्काको छोरीसँग कसरी सुत्ने हो त डर लाग्ने यार नै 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 मतलब नै नै साह्रै गाह्रो